Welcome to the next video tutorial Nims Academy मा यो भिडियो ट्युटोरियलमा तपाईहरुलाई फेसबुक आइकनमा कस्टमाइज फेसबुक आइकन कसरी क्रिएट गर्न सकिन्छ डिजाइन गर्न सकिन्छ भनेर म प्रस्तुत गर्न गएको छु। सर्वप्रथम नयाँ डकुमेन्ट क्रिएट गरे कन्ट्रोल एन गरेपछि यो आयो हाम्रो एफबी आइकन नाम दिए र विड्थ र हाइट 400 पिक्सल मैले राखेको छु र यो ब्याकग्राउन्ड कन्टेन्ट ट्रान्सपेरेन्ट अब कलर चाहियो भने कलरमा पनि गर्न सकिन्छ। मैले चाहिँ ट्रान्सपेरेन्ट गरे पछि डेभलप गर्दाखेरि सजिलो होस् भनेर क्रिएट र यही भित्र आएको छ। म यसलाई यसरी तान्छु। मैले चाहिँ यो कलरमा गर्न खोजिरहेको छु। तपाईले यही डिफल्ट कलरमा पनि बनाउन सक्नुहुन्छ। त्यसको लागि म सुरुमा अब एउटा शेप चाहिएको छ मलाई सर्कुलर शेप जुन चाहिँ इलिप्स भनेर यहाँ नेम गरेको छ। यहाँ इलिप्स शिफ्ट थिच्छु यसरी क्लिक गर्छु र यहाँ कलर सेलेक्टरमा गएर यो कलर सिलेक्ट गर्छु र इन्टर गर्छु। यो भइसकेको छ र मुभ टुलबाट क्लिक गरेपछि यो बस्छ। त्यसपछि हामीले रिसाइज गर्न सक्छौं शिफ्ट थिचेर यसरी कुन साइजमा चाहिन्छ त्यही साइजमा गर्न सकिन्छ। त्यसपछि तपाई फेसबुक एप्स कन्ट्रोल शिफ्ट एन के अब गरौँ। अब चाहिँ आएछ क्यापिटल एफ स्मल रहेछ एफ कन्ट्रोल ए टी कन्ट्रोल थिचेर अथवा म पनि मुभ क्लिक गरौँ कन्ट्रोल टी गरौँ। त्यसपछि जुम इन गरौँ सेन्टर गरौँ इन्टर गरौँ। अब यहाँ चाहिँ एउटा भेक्टर मार्क्स एड गरौँ। यसरी हुन्छ। कन्ट्रोल एक्स गरेपछि त्यो हामीलाई यहाँले यसमा क्लिक गर्नुपर्छ। कन्ट्रोल एक्स गरेपछि टुल कन्ट्रोल एक्स अथवा हामीले इरेजर टुल ओके। अब चाहिँ हामीलाई यो यसरी यस्तो चाहिएको। त्यसपछि कन्ट्रोल डी गरेपछि त्यो हटेर जान्छ। यहाँ हाम्रो फेसबुक आइकन भयो। यो जहाँ लादा पनि यही कलरमा आउँछ। पछि चेन्ज गर्न मन लाग्यो भने तपाईहरुलाई ब्लेन्डिङ अप्सन भित्र गएर ब्लेन्डिङ अप्सन भित्र हैन कलर ओभरले गर्नु भने चाहेको जति जुनसुकै कलरमा तपाईले त्यसलाई लान सक्नुहुन्छ। यसरी चेन्ज गर्न सक्नुहुन्छ। यही कलरमा चाहिन्छ भने तपाईलाई यही कलर सिलेक्ट गर्दा भयो। यसरी तपाईहरुले एउटा कस्टमाइज फेसबुक आइकन बनाउन सक्नुहुन्छ। यो भिडियो कस्तो लाग्यो तपाईहरुलाई कृपया सब्स्क्राइब र कमेन्ट पनि गरिदिन नभुल्नु होला।